नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल प्रेम बहादुर खड्काबाट हार्दिक स्वागत गर्दछु। म आज यहाँहरूको सामु चरिङ्गे दहबाट भोटे त जाने बाटो बन्यो भन्ने नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमै प्रसिद्ध रहेको चरिङ्गे दह दाङ जिल्लाको घोराइ उपमहानगरपालिका वडा नम्बर 1 माथिल्लो बुकाको माथिल्लो जङ्गलतर्फ पर्दछ, जुन घोराइबाट पूर्वतर्फ रामपुर हुँदै बुकाको उत्तरतर्फ पर्दछ र यो लगभग घोराइबाट 13-14 किलोमिटरको दूरीमा रहेको छ। अहिले तपाईहरूले हेरिरहेको यो जङ्गल चरिङ्गे दहदेखि दक्षिणतर्फ रहेको चरिङ्गे सामुदायिक वन उपभोक्ता समितिले संरक्षण र व्यवस्थित गरिएको वन हो। यो जङ्गलमा सालका बुटाहरू एक नासको रूपमा व्यवस्थित रूपमा हुर्काइएको पाइन्छ। यहाँका उपभोक्ताहरूले अन्य बिरुवाहरू घाँसहरूलाई हटाएर सालका बोटहरूलाई व्यवस्थित रूपमा सुन्दर रूपले संरक्षण गर्नुभएको छ। त्यसैले दाङ जिल्लाको वन कार्यालयबाट यस चरिङ्गे वन उपभोक्ता समिति 2-3 पटक पुरस्कृत भइसकेको छ। अब लागौँ यस जङ्गलको सुन्दरताको बयान गर्न। मलाई लाग्छ यो जङ्गल यति सुन्दर छ कि जो कोही यस जङ्गलमा आउँछ उसले यो सुन्दरता हराभरा देखेर अचम्म मान्छ, आनन्दको महसुस गर्न सक्छ। अझ यो जङ्गलको सालका बुटाहरूको सुन्दरता हेर्न बिहानको समय र साँझको समयमा आउनुपर्छ। शान्त हराभरा सुन्दर रहेको यस जङ्गलबाट हामीले धेरैभन्दा धेरै मानसिक स्वास्थ्यको फाइदा उठाउन सक्छौँ। हामीमा भएका तनाव, त्यसपछि हामीमा भएका विभिन्न किसिमका मानसिक समस्याहरूको पनि स्वास्थ्य लाभ लिन सकिन्छ भन्छु म त। किनभने यस्तो आनन्द रमणीय हराभरा जङ्गलमा बस्दा एकछिन भए पनि हामीलाई हल्लुको ताजा रमणीय आनन्द महसुस हुन्छ। तर हामीहरू कामको सिलसिलामा विदेशमा जाने, अफिसहरूमा काम गर्ने, बजारमा हिँड्ने गर्दा कोलाहल, ठुला आवाज र हाम्रो आफ्नै समस्याहरूको तनावले गर्दा हाम्रो स्वास्थ्य, मानसिक स्वास्थ्य बिग्रिराखेको हुन्छ। तर यस्तो सुन्दर जङ्गलहरूको यात्रा गर्दा बेग्लै हामीलाई स्वास्थ्य, सुन्दर, रमाइलो, आनन्दको महसुस हुन्छ भन्न सकिन्छ। हुन त मानिसहरू विभिन्न ठाउँहरूमा भ्रमण गर्ने, हेर्ने चलन त छ, तर यस्तो सुन्दर, त्यो पनि हाम्रै दाङ जिल्लामा रहेको रामपुरको बुकामा रहेको यो सुन्दर जङ्गललाई पनि हामीले हेर्न सक्छौँ। यसबाट भरपूर फाइदा हामीले लिन सक्छौँ। कतिलाई लाग्न सक्छ यस्तो जङ्गलको यसले चाहिँ व्याख्या गरेको छ, तर म के भन्छु भने साँच्चै यस जङ्गलको सुन्दरता र रमणीय दृश्य उसले मात्र देख्न सक्छ र यसबाट उसले मात्र फाइदा लिन सक्छ जो यस जङ्गलमा आएर आनन्दको महसुस आफै गर्न सक्छ। यो जङ्गल यति सुन्दर छ कि यति व्यवस्थित रूपमा सालका बुटाहरू हुर्किरहेका छन् कि लाग्छ यी सालका बोटहरू कसैले लगाएको हो एकै समयमा, वा सबै मिलेर व्यवस्थित रूपले लगाएका हुन्। तर त्यो होइन, यो प्राकृतिक रूपमा हुर्किएको जङ्गल हो। सामुदायिक उपभोक्ताका जनताहरूले यसको संरक्षण र व्यवस्थापन गरेका मात्र हुन्। वास्तवमा सामुदायिक वनको अवधारणा अनुसार हरेक उपभोक्ताहरूले आफ्नो नजिक रहेको जङ्गलको संरक्षण गर्ने र यसबाट भरपूर फाइदा लिने भनेर सरकारले व्यवस्था गरेदेखि यस्ता जङ्गलहरू
हाम्रो वरपर देख्न सकिन्छ। हुन त भौगोलिक बनावट अनुसार, जमिनको अवस्था अनुसार, संरचना अनुसार पनि जङ्गलको सुन्दरता भर पर्दछ। यो चरिङे दहदेखि दक्षिणतर्फ रहेको यो जङ्गलमा भौगोलिक संरचना अर्थात् जमिनको व्यवस्था पनि एकदमै राम्रो मिलेको छ। जमिन समथर छ। एक नासको बोट बिरुवाहरू देखिन पनि यस जमिनको संरचनाले सहयोग गरेको छ। सुन्दर, एकदमै सुन्दर जङ्गल रहेको यस चरिङे दह सामुदायिक वन र यससँग सामान्य माथिपट्टितर्फ रहेको चरिङे दहले हामीलाई साँच्चीकै आनन्दको महसुस दिन सक्छ। पहाडतर्फ हिँड्दा हामीले देख्ने गरेका सल्लाका बोटहरू एक नासका जस्तै यहाँका सालका बोटहरू पनि छन् र जो कोही पनि यस जङ्गलमा आयो भने उसले भन्न सक्छ, वाह कति राम्रो जङ्गल, कस्तो एक नासको रूपमा हुर्किएका सालका बोटहरू, सुन्दर, शान्त, हराभरा अनि रमणीय जङ्गल चरिङे सामुदायिक वनको जङ्गल हो यो। त्यसैले म के भन्छु भने चरिङे दह हेर्न आउनुभएको छ भने यस चरिङे दहदेखि दक्षिणतर्फ लगभग तपाईँ 50-100 मिटर दक्षिणतर्फ आउनुहोस् र 100-200-300 मिटर दक्षिणतर्फ मजाले हेर्नुहोस् अनि स्वर्गीय आनन्द लिनुहोस्। आफ्नो मानसिक तनावबाट मुक्त हुनुहोस्। हामीले यदि सुन्दर प्राकृतिक दृश्यहरूमा ध्यान दिन्छौँ र सुन्दरतालाई हामीले हेर्छौँ भने हाम्रो मानसिक तनावहरू धेरै कम भएर जान्छन्। हामीलाई रमाइलो हुन्छ, हामीहरू रिफ्रेस हुन्छौँ, पुनर्ताजगी प्राप्त गर्छौँ। यो पनि एउटा प्राकृतिक उपचार पद्धति पर्दछ। हुन त कतिलाई लाग्छ मानसिक तनाव औषधि खाएर सन्चो गर्न सकिन्छ, तर म भन्छु प्राकृतिक सुन्दरतामा जो रम्न सक्छ, जसले प्राकृतिक सुन्दरतासँग आनन्द लिन सक्छ, उसको मानसिक समस्या, मानसिक स्वास्थ्यमा देखिएका विभिन्न गडबडीहरू हटाउन सकिन्छ र हामी रिफ्रेस भएर पुनर्ताजगी भएर हामीले दैनिक रूपमा गर्दै आइरहेको कामहरूलाई निरन्तरतासँग अझ राम्ररी गर्न सक्छौँ। त्यसैले यस सुन्दर जङ्गलको व्याख्या मैले धेरै गर्न सक्दैन। यसमा प्राकृतिक सुन्दरता, प्राकृतिक शक्ति आफैमा अथाह अनन्त रहेको छ। अब हामीहरू चरिङे दहको नजिक आइसकेका छौँ। नजिकमा चरिङे दह आइसक्यो। यो जङ्गल धेरै लामो छ। त्यसैले मैले यस जङ्गलको व्याख्या पनि गरेको हुँ। अहिले म चरिङे दहको पूर्वतर्फको भागमा आइसकेको छु। पूर्व दक्षिणको कुना हो यो। यस चरिङे दह किन सुन्दर छ भने चरिङे दहको वरपर सालका बुटाहरू, अन्य बुटाहरू, हरियाली मानव बस्तीबाट अलग टाढा रहेको ठाउँमा रहेको छ। त्यसैले यो सुन्दर रहेको छ। यो प्राकृतिक रूपमै हुर्किरहेको छ। यहाँ प्राकृतिक जीवजन्तुहरूको वासस्थान समेत रहेको छ। यस चरिङे दहमा माछाहरू पनि राखिएको छ। वर्षमा एकपटक मार्ने पनि गरिन्छ। अरू यसमा अन्य केही पनि
राखिएको छैन, जस्तो ढुङ्गाहरू बोटिङहरूको व्यवस्था गरिएको छैन। त्यसैले पनि यस दहको सुन्दरता अति रमणीय राम्रो छ। यो चरिङ्गे दहमा धार्मिक मान्यता पनि रहेको छ। यो चरिङ्गे दहमा माघको 1 गते ठुलै मेला जस्तो मानिसहरू जम्मा हुन्छन्, ठुलै मेला लाग्छ पनि भन्न सकिन्छ। यहाँ बिहान नुहाउनेहरूको भिडभाड हुन्छ। जब तिहारको नाचगान कार्यक्रमहरू सिद्धिन्छ, यहाँ पिकनिक खानेहरू 10-20 टोलीहरू ग्रुपहरू समूहहरू आएका हुन्छन्। यस चरिङ्गे दहको वरपर पिकनिक खानेहरूको रमाइलो गर्नेहरूको भिडभाड लागेको हुन्छ। यो चरिङ्गे दह हेर्दा जति सुन्दर छ, यसमा तपाईँ आफै उपस्थित भएर हेर्नुभयो भने अझ विश्वास लाग्न सक्छ तपाईँलाई। यहाँ यो चरिङ्गे दहको पानी यहीँनेरबाट बाँध बाँधेर बुकाको गाउँहरूमा, तल्लो बुका र माथिल्लो बुकाको गाउँहरूमा सिँचाइ गरिन्छ। तरकारी अन्नबालीमा पानी लगेर बर्खाभरिका पानीहरू जम्मा गरेको र आफ्नो आर्थिक आय उपार्जन गर्नको लागि यसले सहयोग गरेको छ। चरिङ्गे दहमा बर्खाको समयमा प्रशस्त पानी रहने र हिउँदको समयमा यसबाट पानी लगेर सिँचाइको व्यवस्था समेत गरिएको छ। यो बाटो जुन मैले तपाईँलाई देखाएँ, यो बाटो बुकाबाट आएको बाटो हो। हुन त यो चरिङ्गे दह आउनको लागि बाहुनटारी, राईटारी, चितुवाटारीबाट पनि आउन सकिन्छ। अहिले त भोटे दह साइपुर, रामपुरको साइपुर, डाङडुङ्गे हुँदै भोटे दह हुँदै पनि यस चरिङ्गे दहमा आउन सकिन्छ। परापूर्वकालदेखि रहेको यो चरिङ्गे दह यति व्यवस्थित छ कि अहिले यस दहको वरपर हेर्दै हिँड्नको लागि पिच ढलाई बाटो व्यवस्थित गरिएको छ, बनाइएको छ। वरपर हिँड्नको लागि ढलाई बाटोको व्यवस्था गरिएको छ। यस दहमा बर्खाभरिको पानी जम्मा हुने कारणले गर्दा धेरै सुन्दर देखिन्छ। यसमा पानीको मूल यस्तो राम्रो छ कि जस्तो खडेरीमा पनि पानी सुक्दैन। यहाँ पानीको मूल एकदमै राम्रो छ। माछाहरू यसमा हुर्किराखेका हुन्छन्। गर्मी महिनामा आउँदा त दहको माथिल्लोपट्टि साइडतर्फ माछाहरू बाहिरै निस्केर हिँडिराखेको देख्न सकिन्छ। अहिले पानी प्रशस्त भएको हुँदा माछाहरू देख्न सकिँदैन। यो दह साँच्चै नै दाङ जिल्लाको मुख्य पर्यटक स्थलको रूपमा रहेको छ। अति सुन्दर छ, प्राकृतिक सुन्दरताले भरिएको छ। यस दहमा आएर आनन्दको महसुस गर्न सकिन्छ। यहाँ विभिन्न ठाउँबाट आउने पनि गर्दछन् धेरै यात्रुहरू, पर्यटकहरू यस ठाउँमा। यो चरिङ्गे दह दाङ जिल्लाको मुख्य दहको रूपमा पनि रहेको छ। हुन त अहिले यस युट्युब च्यानल मार्फत धेरैले चरिङ्गे दह यहाँ रहेछ, यस्तो रहेछ भनेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तर आफै आएर पनि हेर्न सक्नुहुन्छ। यस दहलाई हेर्नको लागि अब
सजिलो भइसकेको छ। घोराइदेखि रामपुर बुकासम्म 12 मिटरको पिच बाटो व्यवस्थित रूपमा बनिसकेको छ। त्यसपछि बुकाबाट उत्तरतर्फ लाग्नुभयो भने चरिङे दह आउन सकिन्छ। घोराइ उपमहानगरपालिकाले यस दहलाई मुख्य पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि बजेट छुट्याउने काम भइराखेको छ। हुन त वन संरक्षण, जल संरक्षण र जीवजन्तु, जलचर, जैविक विविधताको स्रोतको रूपमा रहेको यस चरिङे दहले सबैको संरक्षण गर्नको लागि धेरै ठुलो सहयोग गरेको छ। सामुदायिक वनको संरक्षण, जलचरको संरक्षण, प्राकृतिक सुन्दरताको संरक्षण र विभिन्न किसिमका बोट बिरुवाहरूको पनि संरक्षण भइराखेको छ। यस जङ्गलमा वरपर अन्य जन्तु जनावरहरूको पनि आश्रय स्थल रहेको छ। जो यस चरिङे दहमा आउँछ उसले बेग्लै रमाइलो आनन्द महसुस गर्न सक्छ। अब लागौँ हामी चरिङे दहको वरपर रहेको ढलाइ बाटो बीच जस्तो देखिने यो ढलाइ बाटो हुँदै हामीहरू अब भोटे दहतर्फ लाग्छौँ। अहिले म चरिङे दहको दक्षिणतर्फ रहेको छु। यहाँ वरपर अग्ला ठुला सुन्दर रमणीय बोट बिरुवाहरू रहेका छन्। साँझका रुख, सालका रुखहरूले र अन्य बोट बिरुवाहरूले यहाँ साँच्चीकै सुन्दरता दिइरहेका छन्। सुन्दर शान्त यस दहमा विभिन्न जातका माछाहरू पनि रहेका छन्। यस बाटोमा हिँड्नको लागि उकालोमा सिँढीहरूको व्यवस्था गरिएको छ। यो बाटो बन्नको लागि घोराइ उपमहानगरपालिकाको ठुलो योगदान रहेको छ, जसले गर्दा यहाँ आउने पर्यटकहरूलाई, यात्रुहरूलाई हिँड्न धेरै सजिलो भएको छ। पहिला यस्तो ढलाइ बाटो नहुँदा जङ्गली बोट बिरुवाहरूले हिँड्न गाह्रो हुन्थ्यो। घाँसहरू मात्रै हुने, हिँड्नलाई पनि धेरै धौ थियो। त्यसैले त्यही दहको छेउछेउ, पानीको छेउछेउमा हिँड्ने चलन थियो। अहिले यो बाटो बनेर सबै यही बाटो हुँदै चरिङे दह चारैतर्फबाट हेर्ने गर्दछन्। यति सुन्दर वन छ, रमणीय वन छ, जसले गर्दा यो चरिङे दह साँच्चीकै आनन्दले भरिपूर्ण छ। म त भन्छु यदि तपाईँलाई समय छ भने एकछिन चरिङे दह आउनुहोस्, हेर्नुहोस्। अब त चरिङे दह मात्रै होइन, भोटे दह पनि हेरेर जान सक्नुहुन्छ। अब म दक्षिणबाट पश्चिमतर्फ हिँडिराखेको छु। यही पश्चिमतर्फको यो बाटोबाट हल्का उत्तरतर्फ लाग्नुभयो भने भोटे दह जाने बाटो आउँछ। म तपाईँलाई यो बाटो देखाइराखेको छु। यो पश्चिमतर्फको भागबाट चरिङे दहको मैले आज फेरि भिडियो लिइसकेको छु। हुन त पहिला मैले धेरै पहिला चरिङे दहको बारेमा पनि यसै च्यानलमा भिडियो राखेको छु। तर आज चरिङे दहबाट भोटे दह जाने बाटो देखाउने क्रममा पनि चरिङे दहको
को भिडियो दिइरहेको छु। अब यो बाटो जुन चरिङेको पश्चिमतर्फ छ हो, यहीँनिरबाट पश्चिमतर्फ लाग्ने जुन उकालो लागि जुन सिडी देखिराख्नु भएको छ, यही सिडीबाट हामी पूर्वतर्फ लाग्ने, हामी दक्षिणतर्फबाट अनि यो देखिएको यो उत्तरतर्फको यो चाहिँ चरिङे दह घुम्ने हो भने यो अलिकति पश्चिमतर्फ कुनाबाट यो माथिपट्टि लाग्नुभयो भने तपाईँ चाहिँ भोटे दह जाने बाटो हो यो है त। यो भोटे दह जाने बाटोमा भोटे दहसम्म पनि भोटे दहको वरपर पनि यस्तै हराभरा जङ्गल छ, अति सुन्दर शान्त ठाउँ छ। म त भन्छु तपाईँ 2-4 जना साथीभाइसँग आउनुहोस्, प्रकृतिको भरपूर आनन्द महसुस गर्नुहोस्, आनन्द लिनुहोस्, आफ्नो मानसिक तनाव टेन्सन समस्याहरूलाई थाती राख्दै यस प्राकृतिक सुन्दरतासँग रमाउनुहोस्। अब हामी चरिङे दहबाट पश्चिमतर्फको माथिपट्टि यो सिडीमा उक्लिराखेका छौँ, पश्चिमतर्फ लाग्यौँ। अब हामीले चरिङे दह छोडिसकेका छौँ। यो उकालो काटिसकेपछि तपाईको यो जुन सम्मो भाग आउँछ यसबाट तल भिरालो पश्चिम भिरालोतर्फ लाग्नुभयो भने भोटे दह लाग्ने हो यहाँनिरबाट। तर यो सम्मो ठाउँ आउँछ, योबाट दक्षिणतर्फ लाग्नुभयो भने तल बाहुनटारीतिर राइटारीतर्फ जाने हो भने यो यसरी यो उत्तरतर्फ लाग्नुभयो भने बस्तीकोटतर्फ जान्छ यो बाटो। अब हामी तल भिरालो ओह्रालोतर्फ लाग्दैछौँ पश्चिमतर्फ। अब हामी भोटे दह जाने नयाँ बाटो बन्यो भन्ने भिडियो भएकोले तपाईँलाई चाहिँ भोटे दहसम्म जाने पुरै बाटोको बारेमा भन्दैछौँ, देखाउँदैछौँ। अब चरिङे दहबाट पश्चिमतर्फको पहिलो उकालो काटेर हामी ओह्रालोमा हिँडिराखेका छौँ पश्चिमतर्फकै। यहाँ पनि सुन्दर रमणीय जङ्गल वन छ, जसमा हामीले पदयात्राको रूपमा जङ्गलको पदयात्राको रूपमा आनन्दको महसुस गर्न सक्छौँ, शीतलताको महसुस गर्न सक्छौँ। भर्खरै बनेको यो बाटो पिच जस्तो देखिने ढलाइ गरिएको बाटो हो, सिडी सहितको छ। सम्मो ठाउँमा सिडी बनाइएको छैन, उकालो ओह्रालोमा सिडीको व्यवस्था गरिएको छ। अहिले हामी जुन हिँडिराखेका छौँ यो चरिङे उपभोक्ता समितिको वनकै सिमाना हो। अब हामी एकछिनपछि भोटे सामुदायिक वन उपभोक्ता समूहको वनमा हामी प्रवेश गर्छौँ। अब हामी सिमानामा आइसकेका छौँ। यहाँबाट हामीहरू भोटे दहको मुख्य वनमा प्रवेश गर्छौँ। यो जङ्गल यति सुन्दर छ, यति व्यवस्थित छ, जहाँ हामीले बेग्लै आनन्दको महसुस गर्न सक्छौँ। अब हामी भोटे उपभोक्ता समितिको वन भोटे सामुदायिक वनमा प्रवेश गरिसकेका छौँ। यहाँ सानो सानो सोताहरू, खोलाहरू, जङ्गलको पानी बग्ने देखिन्छ। अहिले त यो समथर बाटोमा हिँडिराखेका छौँ। यसमा अहिले भर्खरै 2-4 दिन पानी परेको, पहिला पानी परेकोले यहाँ खोलेको
र अलिअलि बाटो छोपेको जस्तो देखिन्छ, तर बाटो चाहिँ बिग्रिएको छैन। अहिले हामी सम्म बाटो अर्थात् समथर बाटो हिँडिराखेका छौँ। यो सुन्दर जङ्गलमा हामी हिँडिराखेका छौँ। अब उकालो सुरु भयो। यो उकालो चाहिँ मस्तै ठाडो उकालो छ, तर सिडीले गर्दा सुस्त टेक्दै हामी फेरि माथि पुग्छौँ। यो उकालो काट्छौँ, त्यसपछि बल्ल हामी भोटेदहको नजिक पुग्छौँ। अहिले हामी भोटेदह पुग्नको लागि यो मुख्य उकालोमा छौँ। चरिङ दहबाट निस्केको पहिलो उकालो काट्यौँ, त्यसपछि ओह्रालो सम्मो, त्यसपछि अब यो ठाडो उकालोमा छौँ। यो उकालोमा व्यवस्थित रूपमा हिँड्नको लागि सिडीहरू बनाइएको छ। यो सिडीमा हिँड्दा हरियाली जङ्गल हेर्दै रमाइलो हुन्छ। अलिकति थकाइ पनि तपाईँलाई लाग्न सक्छ। अलिकति लामो र ठाडो उकालो छ, तर रमाइलो पनि हुन्छ। सधैँ बाइकमा, कारमा, बसमा, टेम्पोमा हिँड्ने हामीहरू कहिलेकाहीँ यस्तै जङ्गल सुन्दर शान्त ठाउँमा, यस्तो सिडीमा, यस्तो बाटोमा हिँड्न पाउँदा पनि हामीलाई आनन्द महसुस हुन्छ। कहिलेकाहीँ हामीहरू यस्तो जङ्गलको पदयात्रा पनि गर्नुपर्छ। हाम्रो शारीरिक र मानसिक स्वास्थ्यको लागि यो एकदमै अनिवार्य आवश्यक हो। हामीहरू कोठामा बस्ने, बाटोघाटोमा बस्ने, मोबाइल चलाउने, टेलिभिजन हेर्ने काममा व्यस्त मात्र हुन्छौँ। अलिकति फुर्सद भयो कि त्यसैमा व्यस्त हुन्छौँ। अघि पछि त हाम्रो दैनिक कामहरू, पढाइ लेखाइ या अफिसको काम, कार्यालय, व्यापार, बिजनेस, खेतीपातीमा त व्यस्त हुन्छ नै। तर कहिलेकाहीँ यस्तो जङ्गलको पदयात्रामा पनि हामी सहभागी हुनुपर्छ, जसबाट हामीलाई मानसिक आनन्द प्राप्त हुन्छ। अब हामीले उकालो काटेर सक्दैछौँ। अब हामी चाहिँ यो उकालो जुन अब यो दक्षिणतर्फ लागेको छ, यो दक्षिण उकालो हो। यसबाट यो पानी ट्याङ्की देखियो। यो उकालोबाट भोटेदहको बडा देवताको मन्दिर रहेको ठाउँमा जाने बाटो देखाउँदैछु। यस उकालो छ। यो सिडीहरू, यो सिडीमा हिँड्दा उकालो छ, तर रमाइलो पनि महसुस हुन्छ। सुन्दर जङ्गलहरूको बीचबाट हिँड्न पाउँदा, शान्त जङ्गलको बीचमा रहन पाउँदा हामीलाई आनन्दको महसुस हुन्छ। अब म तपाईहरूलाई भोटेदहको बडा देवता रहेको माथि मन्दिरको भागमा लग्दैछु। अलिकति उकालो पर्छ, ढाउ हुन्छ, तर हामी माथि पुगेपछि बेग्लै आनन्दको महसुस गर्न सक्छौँ। अब यहाँनिर आएर बाटो मिल्यो। यहाँबाट दक्षिणतर्फ ओह्रालोमा लाग्नुभयो भने भोटेदह जान सक्नुहुन्छ। यहाँबाट यो जुन देखिरहेको छ यो भोटेदह जाने हो। यो भर्खरै हामी आएको र यो माथि मन्दिर जाने बाटो हो। यो बडा देवताको मन्दिर हो। यो भर्खरै हामी आएको बाटो हो। चरिङ दहतर्फबाट आएको बाटो हो। यसरी भोटे उपमहानगरपालिकाले व्यवस्थित रूपमा बाटो, सिडीहरू
मन्दिर व्यवस्था गरेको छ। भोटे सामुदायिक उपभोक्ता समिति, अदुवाबारी पन्तटोल, त्यहाँका जनता बासिन्दाहरू सबैको सहयोग संरक्षणबाट वन, जङ्गल, मन्दिर, भोटे दहको व्यवस्था संरक्षण भएको छ भन्न सकिन्छ। स्थानीय तहले पनि धेरै सहयोग गरेको छ। यो मन्दिरको पूर्वतर्फको प्राङ्गण हो, यो आँगन हो। यसबाट परपट्टि गेट छ, फेरि जङ्गल छ, आनन्दको ठाउँ छ। यहाँ पुजारीले नियमित रूपमा पूजा गर्नुहुन्छ। मन्दिर यस्तो सुन्दर रहेको छ। यहाँ पनि हरेक वर्ष माघको 1 गते मेला लाग्ने, पूजाआजा हुने गर्दछ। माघीको दिन बरात देवताको पूजा गर्ने दिन। यहाँ पनि सुन्दर जङ्गल रहेको छ। यो उकालोमा हिँड्नलाई रमाइलो महसुस हुन्छ। यो मन्दिरलाई वरपरबाट संरक्षण गरिएको छ। तार जाली लगाएर संरक्षण गरिएको छ। भित जङ्गलमा, त्यो पनि उकालोमा रहेको यो मन्दिरमा आउँदा तपाईलाई अलग्गै आनन्दको महसुस हुन सक्छ। तपाईँ अहिले कामको सिलसिलामा विदेशमा आउनुहुन्छ, भारततर्फ आउनुहुन्छ या कुनै ठाउँमा हुनुहुन्छ भने म भन्छु यहाँ आउनुहोस्। चरिङे दह हुँदै भोटे दह पनि हेर्नुहोस्, रमाइलो महसुस गर्नुहोस्। यो भोटे दहको मन्दिरबाट देखिएको पारिपट्टिको डाङडुङ्गे, कालीमाटी, साइपुरतर्फको यो ठाउँ हो, गाउँ हो। बालिमखोला, सुनपुर, भकारे तर्फको पनि देखिएको छ। जुम गरेर हेर्दा यस्तो देखियो। अब लागौँ भोटे दहतर्फ। यस ओह्रालोबाट हामी चाहिँ यिनी सिडीहरूबाट झर्दा ठाडो ओह्रालो भएकोले अलिकति अप्ठ्यारो महसुस त हुन सक्छ, तर जङ्गल वरपर भएको सुन्दरताले गर्दा आनन्दको महसुस हुन्छ। यहाँ आउनको लागि भदौ, असोज, कार्तिक, मङ्सिर महिनामा रमाइलो राम्रो नै हुन्छ। वैशाख जेठ महिनामा आउँदा यिनी जङ्गलहरूका पातहरू झरेर अलिकति जङ्गलले सुन्दरता हराएको, कुरूप भएको हुन सक्छ। त्यही भएर सकेसम्म भदौ, असोज, कार्तिक महिनामा आउनुभयो भने अझ राम्रो हुन्छ। यो भिडियो 2080 साल कार्तिकको 3 गते बनाइएको अर्थात् सुटिङ गरिएको हो। त्यही भएर यहाँ अहिले हरियो सुन्दर जङ्गलहरू देख्न पाइन्छ र भोटे दहको पानी पनि प्रशस्त हामीले देख्न सक्छौँ। अहिले हामी यो बिचमा रहेको एउटा बोट अथवा बिरुवाको नजिकै रहेका छौँ। यहाँबाट माथिको यो सिडी उकालो हो, सिडी हो, यो उकालोमा रहेको सिडी हो यो भने यो दक्षिणतर्फका सिडीहरू हुन्। सिडीहरूले बनाइएको यो बाटो साँच्चै सुन्दर छ। अब हामी ठाडो ओह्रालोतर्फ लाग्दैछौँ। माथि मन्दिरतर्फबाट तल ओह्रालोमा आइराखेका छौँ। वरपर जङ्गलहरू, सालका बोटहरू, साना साना
हरिया बोट बिरुवाहरू अनि यो माथि देखिने ठाटीकोट बस्तीकोट गाउँहरू पनि यहाँ देख्न सकिन्छ। यहाँबाट यिनी सालका बोटहरू, यिनी हरियाली वन जङ्गलहरू यति व्यवस्थित रूपमा संरक्षण गरिएको छ कि साँच्चीकै यी जङ्गलले भोटेदहको सुन्दरता पनि बढाएको छ। भोटेदहले यिनीहरूको सुन्दरता र यिनीहरूले भोटेदहको सुन्दरता बढाएका छन् भन्न सकिन्छ। यदि यी जङ्गलहरू काटिएको भए, यी जङ्गलहरू नरहेको भए भोटेदहको सुन्दरता पनि हुँदैन थियो। यी जङ्गलहरू म भन्छु सधैँ यसरी नै संरक्षण गरिनुपर्छ। हाम्रो मुख्य पर्यटकीय स्थल भोटेदहको लागि पनि यिनी जङ्गलहरूले धेरै ठुलो सहयोग गर्नेछन्। अब हामीले यो देखेको भोटेदह हो। यो भोटेदह माथिबाट हेर्दा धेरै तल रहेको जस्तो मानिन्छ, किनभने हामी माथि मन्दिरबाट तल आएका छौँ। यो भोटेदह पनि सुन्दर शान्त ठाउँमा जङ्गलको बिचमा रहेको छ। यसको छेउमा मानव बस्ती, मानव घरहरू रहेका छैनन्। त्यसैले यो पनि सुन्दर प्राकृतिक स्थलको रूपमा रहेको छ। यो दह साँच्चीकै सुन्दर रहेको छ। कतिले भोटेदहको नाम पनि नसुनेको र भोटेदह नआएको पनि हुन सक्छन्। तसर्थ यस भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको भोटेदहको पर्यटकीय स्थलको रूपमा विकास भएकोमा विभिन्न यात्रुहरू, पर्यटकहरू आउन्, हेरुन्, रमाइलो महसुस गरून्, आनन्द लिउन् भन्ने पनि रहेको छ। अब म तपाईँहरूलाई भोटेदह कस्तो रहेको छ नजिकै गएर देखाउँदैछु। म अहिले दक्षिण पूर्व तर्फबाट देखाइराखेको छु। अहिले यहाँ फलामको रेलिङ लगाएर संरक्षण गरेर यो भोटेदहलाई सुन्दर बनाइएको छ। यो भोटेदह साँच्चीकै सुन्दर आनन्द रहेको छ। यो दहको उत्तरतर्फको जङ्गल निकै नै सुन्दर, हराभरा, प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। यो पानी यति सुन्दर देखिएको छ, शान्त छ। यहाँ पनि माछाहरू पालिने, संरक्षण गर्ने गरिएका छन् र वर्षमा एकपटक मार्ने गरिन्छ, जुन भोटे उपभोक्ता समितिले हेर्ने गर्दछ। यो भोटेदहको दक्षिणतर्फ, पश्चिमतर्फ भनौँ न, अदुवारी जङ्गल रहेको छ। यो अदुवारीबाट आउने, डाङडुङ्गे अदुवारीबाट आउने बाटो हो। यो बाटो जुन देखाएँ मैले, यो उत्तरतर्फ, अब हामी पश्चिम उत्तरतर्फ जाँदैछौँ। भोटेदहको पश्चिम कुना हो यो। यो पश्चिम कुनाबाट भोटेदहलाई लिएको छ। यहाँ भोटेदह पश्चिम कुनाबाट देखाइएको छ। यो दह साँच्चीकै सुन्दर, हराभरा रहेको छ। चरिङे दहबाट भोटेदह जाने नयाँ बाटो बन्यो भन्ने भिडियोमा आज अन्त्य गर्दछु।